दार्जिलिङको बिजनबारी अन्तर्गत अप्पर किजोम स्थित पञ्चकन्या धाम निर्माण कार्य स्थानीयवासीको श्रमदानबाट थालिएको छ। स्थानीय मानिसहरूको आस्थाको प्रतीक मानिने पुलबजार खण्ड अधीनस्थ नयाँनोर ग्रामको वार्ड नम्बर 8 अप्पर किजोमको डाँडामा स्थित उक्त धाममा दैविक शक्ति रहेको जनविश्वास रहेको छ। यद्यपि पक्का मन्दिर नभएपछि श्रद्धालुहरूमा ठूलो समस्या भएकोले उक्त मन्दिरलाई श्रमदान मार्फत निर्माण थालिएको निर्माण समितिले जनाएको छ। सम्बन्धित विभागसँगै सबैलाई निर्माणको निम्ति सहयोग गरिदिने अपिल समितिका पदाधिकारीहरूले गरेका छन्। स्मरण रहोस्, उक्त स्थान प्राकृतिक रूपमा अत्यन्तै सुन्दर रहेको छ भने त्यहाँबाट दार्जिलिङ, कालेबुङ, सिक्किम, नेपाल लगायत वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। अप्पर किजोम चर्च लाइनका पञ्चकन्या धामका सम्पूर्ण कमिटीको पक्षबाट म यो तपाईँहरूसँग एउटा अर्जी पेस गर्न लागिरहेछु कि हामीले यस पञ्चकन्या धामलाई विगत वर्ष 2004 सञ्चालन गर्दै आइरहेका थियौँ र यस धामको जीर्ण अवस्था हुँदाखेरि काठ र च्यादरले बनाएको यो धामलाई हामी वर्षैपछि रिपेयरिङ गरिरहनु पर्ने हुँदा हामीले फेरि यसलाई अलिकति मजबुती तरिकाले नै बनाउने पक्षमा तय गरिरहेका छौँ र यसलाई हाम्रा 2004 धोत्रिया सुनादा निवासी हाम्रा गुरु सञ्जीव मोक्तानज्यूले आफ्नो दिव्य शक्तिद्वारा देखेर यहाँको देवीको शक्तिलाई पहिचान गरेर चाहिँ हामीलाई यहाँ एउटा देवीथान मात्रै मान्दै थियो, यो देवीथान मान्नु होइन, यसले यसको पूर्ण शक्ति छ र यसले यहाँको यहाँलाई यसलाई मान्यो भने या धाम बनाएर यसलाई सञ्चालन गऱ्यो भने यहाँ गाउँको यहाँ समाजको यहाँ वरिपरि छिमेकी गाउँहरू सबैलाई एकदमै धेरै राम्रो एउटा सम्पूर्ण भौतिक सुखहरू पनि प्राप्त हुनेछ भनेर उहाँले भन्नुहुँदा हामीले 2004 बनाएर आजसम्म 18 यसलाई सञ्चालन गर्दै आयो। तर यो यसको दिनोदिन पुरानो हुँदै जाँदा, जीर्ण अवस्था हुँदै जाँदा आज पुनः हामी फेरि मजबुती तरिकाले कङ्क्रिट प्रकारको एउटा मन्दिर धाम बनाउने पक्षमा लागिरहेका छौँ र हामीलाई हाम्रो गाउँ मात्रै नभएर छिमेकी गाउँ नयाँ बस्ती, आनन्देन, रङ्दु आदि नेजी आदि गाउँहरूले पनि सहयोग दिइरहेका छन् र यहाँ हाम्रो ठाउँमा एकदमै यातायातको असुविस्ता अनि पानीको असुविस्ता हुँदाहुँदै पनि उहाँहरूले श्रमदान गरेर शारीरिक सहयोग, आर्थिक सहयोग पुर्याइरहेका छन् र अलिक टाढा बसेका भाइ बहिनीहरूले पनि हामीलाई आर्थिक सहयोग दिइरहेका छन् र यी आर्थिक सहयोगहरूले मात्रै हामीलाई अलिकति अपुग हुन गयो र यसलाई हामीलाई अझ थप सहयोगको निम्ति आज हजुर यस सञ्चार माध्यमद्वारा हजुरहरूलाई पनि केही सहयोगको भिख मागिरहेका छौँ र यस यो हाम्रो पञ्चकन्या धाम एउटा धार्मिक स्थल मात्रै नभएर यहाँ एउटा श्रद्धालु भक्तहरू यहाँनिर घुम्न आउनुभयो भने यहाँबाट 360 भ्युजको दृश्यहरू पनि अवलोकन गर्न सकिन्छन् अनि एउटा बर्स आइसको सबै सुविधाहरू हामी यहाँ प्राप्त हुन्छ र यहाँ नेपालको मानेभन्ज्याङदेखि लिएर सट्टै देखेको दृश्य, सुकिया, दार्जिलिङ सहर, टकभर भ्याली, टी गार्डन, डल्लै सिङ्ला, फुपसिरिङ, बदमताम, कालेबुङ जस्ता ठाउँहरू सबै, डेलोहरू सबै देख्न सकिन्छन्। यता सिक्किमपट्टि भनौँ भने जोरताङ, नाम्चीदेखि लिएर यता सोरेङ, टिम्बुरबुङ, मङ्सारी, बुढीखोप जस्ता ठाउँहरू मजाले एकदम नजिकैबाट देख्न सकिन्छ यो ठाउँबाट र हामीलाई एउटा भौगोलिक कारणले पनि ज्यादै दृश्यमय ठाउँ छ र यस कारणले गर्दा यस ठाउँलाई हामीले अझै सुन्दरीकरण गर्नुको निम्ति चाहिँ आज यो धामलाई हामीले एकदमै मजबुती तरिकाले बनाउने र धाम मात्रै नभएर यसमा अन्य कुरोहरू पनि हामी आउने दिनहरूमा यसमा जोड्नेछौँ। त्यसैले हामीले आर्थिक सहयोगको असुविस्ता
र हामीलाई धेरै गाह्रो परेकोले गर्दा काम गर्न गाह्रो परेकोले गर्दा विशेष यातायात र पानीको असुविस्ताले गर्दा हामीलाई धेरै नै अप्ठ्यारो पर्न गएको छ र तपाईको सहयोगी मनले पनि हामीलाई सहायता गर्दिनु भयो भने धेरै धेरै हामी धन्य तपाईहरु प्रति ठान्ने छौं र आउने दिनहरुमा तपाईहरुले यस संचार माध्यमबाट नै केही सुझाव सल्लाहहरु राखिदिनुस् भन्दै र सहयोगको अपेक्षा राख्दछु धन्यवाद।